इस सभा का निष्पक्ष इस प्रतियोगिता को निष्पक्ष निर्णायक मंडल, यहाँ उपस्थित सम्पूर्ण मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू र सम्पूर्ण महानुभावमा म लियो सृजनालाई अर्यालको न्यानो अभिवादन नमस्ते। कुनै दिन यस्तो थियो जब मानिसहरू आफ्नै औषधायु पत्ता लगाउन सक्दैनथे, तर आज यस्तो दिन आयो जब हामी आफ्नो टाउको माथि गरेर चम्किने चन्द्रमा र ताराको औषधायु पत्ता लगाउन सकिसकेका छौँ। कुनै दिन यस्तो थियो जब दूर दराजमा हाम्रो ए मिष्ट मित्रको चिठी बोक्दै हिँड्ने हुलाकिँदै आज आफ्नै छोराछोरीसँग, विदेशमा रहेका छोराछोरीसँग, घन्टौँसँग मोबाइलमा भिडियो च्याट गर्न सक्नुहुन्छ। कुनै दिन यस्तो थियो जब यो आविष्कार त इम्पोसिबल, नामुमकिन छ भनेर निधार खुम्च्याउने हामी मानिस आज आफ्नो आँखी भाउ उचाली उचाली त्यस आविष्कारको मजा लिइरहेका हुन्छौँ। विज्ञान र आविष्कार आफैमा निकै रमाइलो र गहिरो कुरा छ। अब कुरा सुरु गरौँ यहीँबाट। पछिमा मुलुकहरू जस्तै अमेरिका, क्यानाडा, युरोप, अस्ट्रेलिया विज्ञानमा धेरै अगाडि पुगिसकेका छन्, तर हामी हाम्रो देश नेपाल भने एउटै ठाउँमा अड्किएर बसेका छौँ। इन्फर्मेसन टेक्नोलोजीकै कुरा गर्ने हो भने जस्तै गुगल, इन्स्टाग्राम, फेसबुक, युट्युब, उनीहरूले यी सबै बनाएका छन्, तर हामी केवल कामदार बनाएका छौँ। उनीहरूले आफूले पढाइबाट पढेर अप्लाई गरेको आविष्कार र विज्ञानबाट आविष्कारको खेप जम्मा गरेर राखेका छन्, तर हामीले भने किताब र पढ्ने सामग्रीको खेप जम्मा गरेर राखेका छौँ। उनीहरूले एउटा बोस बनाउँछन् कम्पनीका, र हामी त्यस बोसको लागि काम गर्ने कामदार उत्पादन गर्छौँ। अब राज्यलाई मात्रै कति गाली गर्ने, एकछिन यसो वरिपरि नै हेरौँ न। इलन मस्क, जो साउथ अफ्रिकामा जन्मेका थिए, उनले बिना कुनै कलेज गई, बिना कुनै डिग्री लिए, घरमै बसेर स्पेस साइन्सको अध्ययन गरे, र आज विश्वको सबभन्दा ठुलो स्पेस साइन्स कम्पनी स्पेससिपका मालिक छन् उनी। आउँदो दिनमा मङ्गल ग्रह अर्थात् मार्चमा मानिसको बस्ती बसालेर आफ्नो सपना पुरा गर्न जाँदैछन् उनी। जेफ बेजोस, जसले आजभन्दा लगभग 22 वर्ष अगाडि आफ्नो घरको एउटा सानो कोठाको सानो कुनामा एउटा कम्पनीको स्थापना गरेका थिए, त्यो कम्पनीलाई आज पुरै विश्वले अमेजन भनेर चिन्छ, र उनी विश्वको सबभन्दा धनी मान्छेमा गनिन्छन्। यी उदाहरणहरूले हामीलाई के देखाउँछ भन्दा, यदि हामीमा दृढ विश्वास, दृढ सङ्कल्प, धैर्यता र सहनशीलता हुने हो भने हामीलाई विश्वको कुनै पनि शक्ति, कुनै पनि देश, कुनै पनि राज्य, कुनै पनि राज्य संयन्त्र, कुनै पनि अरू खाडलले रोक्न सक्दैन। हामी ती सबै कुराहरूलाई सजिलै खाडल पुट्दै अगाडि आफ्नो गन्तव्यतिर पक्कै पनि पुग्दैछौँ। एउटा रुखबाट जब एउटा स्याउ खस्छ, हामीहरू हाम्रो ध्यान त्यो स्याउ खानामा जान्छ। त्यो स्याउ कसरी खस्छ, त्यहाँभित्रको विज्ञान के हो, हामीले कसैलाई पनि त्यसमा केही पनि मतलब छैन। जब हामी हाम्रो फोनमा हाम्रो इष्टमित्रहरूसँग कुरा गर्छौँ, तब त्यो फोनमा कुरा गर्न मक्ख पर्छौँ हामी, तर त्यो फोनमा भित्रको विज्ञान के हो, त्यहाँभित्र नेटवर्कले कसरी काम गरिरहेछ, यो विषयमा हाम्रो ध्यान पटक्कै जाँदैन। गाडी चलाउनलाई मक्ख पर्छौँ हामी, राम्रो राम्रो गाडी मजाले चलाउँछौँ, तर त्यो गाडीभित्रको साइन्स के हो, त्यहाँभित्र मेकानिक के हो, यो कुरामा हाम्रो पटक्कै ध्यान जाँदैन। जब यसैले हामीलाई यदि विज्ञान र साइन्स र आविष्कार प्रगति गर्नु छ भने यो कुरामा हरेक छोरी ध्यान दिनुपर्ने हुन्छ, र त्यसको लागि अहिलेको, तर अफसोस, हाम्रो अहिलेको जुन शिक्षा प्रणाली छ, अहिलेको जुन सिकाउने तरिका छ, हाम्रो अहिलेको जस्तो पढ्ने हाम्रो आफैको पढ्ने तरिकाले न त यो कुरा हामीलाई सिकाउँछ, न त यो कुरा सिक्नलाई हामीलाई प्रोत्साहन, मनोबल, मोटिभेसन केही पनि दिँदैन। हामी केवल 10x10 एउटा कक्षा कोठामा 300-400 पानाको किताबमा समेटेर बसेका छौँ। हामी यस्तो, हाम्रो जब एउटा विद्यार्थी नर्सरीमा जोइन हुन्छ र ऊ कक्षा 12 पास आउट भएर निस्किन्छ, तब उसको किताबको मोटाइ 20 1000 पानामा बढ्छ। उसको पढ्ने तरिका, उसको आफैले पढ्ने तरिका, उसको रचनात्मक शिक्षा, यसमा के न कुनै पनि फरक आउँदैन। के हामीमा ट्यालेन्ट मान्छेको कमी हो त? पक्कै पनि होइन। हाम्रोमा कमी हो त फरक सोचाइको, हाम्रोमा कमी हो त हेर्ने नजरियाको, हाम्रोमा कमी हो त हामी भित्र रहेको जुनुनको। धन्यवाद, नमस्ते।